स्वस्तिः प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। संपूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। ज्ञान योग भनेको के हो? हामीले जीवनको पुरुषार्थ प्राप्तिका विभिन्न मार्गहरूको बारेमा प्रत्येक दिन हजुरहरूलाई जानकारी गराउँदै आएका छौं, चर्चा परिचर्चा गर्दै आइरहेका छौं। यो हाम्रो यो चर्चा परिचर्चा शास्त्रीय विषयहरूमाथिको परामर्श अभ्यासले हाम्रो जीवनलाई सहज बनाउन, जीवनको मार्गको पहिचान गर्न अत्यन्त सहज हुन्छ। हामीले सम्पूर्ण दर्शकहरूलाई पनि यो चीज प्राप्त होस् भन्ने उद्देश्यले यहाँबाट यो कार्यक्रम सञ्चालन गरिराखेका छौं। जीवनमा आफ्नो गन्तव्य प्राप्त गर्ने विभिन्न मार्गहरू जस्तो कि वेदान्त शास्त्रमा बताइएको छ, लक्ष्य प्राप्तिको लागि त्यो परब्रह्म स्वरूप भगवत पद प्राप्तिको लागि अनन्त मार्गहरू छन्। ती अनन्त मार्गहरू मध्ये एउटा मार्ग जुन आफूलाई अनुकूल हुन्छ त्यो मार्गको अनुसरण गरेर त्यो परब्रह्मलाई प्राप्त गर्न सकिन्छ। त्यो परब्रह्म प्राप्ति भनेको मोक्ष प्राप्ति हो। त्यसैलाई हामीले विभिन्न नामले व्यक्त गर्ने गर्दछौं। कसैले कुन नामले व्यक्त गर्छ, कसैले अर्को नामले व्यक्त गर्ने गर्छन्, तर त्यो सबैको लक्ष्य उही नै हो। त्यसैले त्यो ठाउँमा पुग्नको लागि एउटा मार्ग, जसरी भगवान श्रीकृष्णले गीतामा तीनवटा मार्गहरू ज्ञान योग, भक्ति योग र कर्मयोगका मार्गहरू बताउनुभयो। तिनीमध्ये ज्ञानको मार्ग, यी तीनवटा मार्गहरूमध्ये सर्वोत्तम, सबैभन्दा उत्तम मार्ग भनेको ज्ञान योग हो। ज्ञानबाट मार्गको पहिचान गर्नु, यो मेरो जीवन के हो, मैले के को लागि मैले यो जीवन प्राप्त गरेँ र मैले यो जीवनमा गर्नुपर्ने कर्तव्य के हो, अकर्तव्य के हो, र यहाँबाट मैले यो जीवनबाट पछि जाने बेलामा लिएर जाने के हो त, यसको सबभन्दा पहिला बोध गर्नु ज्ञान हो। त्यो बोध गर्नको लागि, त्यो मार्ग पहिल्याउनको लागि ज्ञान मात्र एउटा साधन हुन सक्छ। शास्त्र मात्र त्यसका एउटा मार्गदर्शक बन्न सक्छन्। हामीले प्रवचन सुनेर के प्राप्त हुन्छ? यही मार्ग हामीले पहिचान गर्न सक्छौं। शास्त्रहरूको अध्ययन गरेर, शास्त्रहरू श्रवण गरेर हामीलाई के प्राप्त हुन्छ? हामीलाई यो ज्ञान मार्गको बारेमा जानकारी हुन्छ। त्यसपछि हामी त्यो मार्गलाई अनुसरण गर्न सक्छौं। ज्ञानको मार्गबाट नै, जसरी भगवान शङ्कराचार्यले सिद्धि प्राप्त गर्नुभयो, 8 वर्षमा चतुर्वेद अध्ययन गर्नुभयो। 12 वर्षको हुँदाखेरि हामीलाई अहिले त्यो कुरा भन्दाखेरि, त्यो कुरा सुन्दाखेरि अलि आश्चर्य लाग्न सक्छ। 8 वर्षको उमेरमा 4 वेद सम्पूर्ण अध्ययन गरिसक्नु भएको थियो। 12 वर्षको हुँदाखेरि उहाँले नजानेको केही पनि कुरा थिएन।
सम्पूर्ण शास्त्रहरू अध्ययन गरिसक्नु भएको थियो, सबै शास्त्रको ज्ञान प्राप्त गरिसक्नु भएको थियो। जब ज्ञानको खोजीमा शङ्कराचार्य घरबाट निस्केर जानुभयो, हिँड्न थाल्नुभयो, त्यति बेला उहाँको आमा माताजी पनि पछि लागेर जानुभयो अलि परसम्म। त्यसपछि अरू भक्तहरू बन्धुबान्धवहरू पनि केही समय पछि लागेर गए। तर सबैलाई छोडेर उहाँ आफ्ना गुरु गोविन्दाचार्यको आश्रममा पुगेर उहाँले जुन ज्ञान प्राप्त गर्नुभयो, जुन अद्वैत दर्शनको जीवनमा सबैलाई सबैप्रति जुन एक भावना समान दृष्टि राख्ने जुन ज्ञान उहाँले प्राप्त गर्नुभयो र त्यसरी त्यो ज्ञान प्राप्तिको साधनामा उहाँ लागिरहँदा एक दिन एकजना महिला बिहान उठेर उहाँ स्नान गर्नको लागि गङ्गाजीमा जाँदै हुनुहुन्थ्यो। अनि बाटोमा जाँदाखेरि एकजना महिला आफ्नो पति मरेको पतिको लास आफ्नो काखमा राखेर अनि चिच्याइराखेकी थिइन्। बाटो छेकेर बसेकी थिइन्। अनि शङ्कराचार्य स्नान गर्नको लागि त्यहाँ जानुभयो। जाँदै गर्दाखेरि बाटोमा त्यो दृश्य देख्नुभयो। अनि एकैछिन त्यहाँ अल्मलिसकेपछि ती महिला रोइराखेकी थिइन्। यसो बाटो छोडिदिनुस् त, म स्नान गर्न जान लागेको छु भनेर सोध्नुभयो। त्यहाँ भनिसकेपछि ती महिलाले भनिन्, मैले कसरी बाटो छोड्ने? त्यहाँ आत्मा के हो र शरीर के हो भन्ने कुरा बुझाउनको लागि ती महिलाले भनिन्, आत्मा हाम्रो अन्तरात्मा भनेको ज्ञानवान हुन्छ तर गतिमान हुँदैन। त्यो कसरी बाटो छोड्ने? त्यसकारण हजुरले उहाँलाई नै अर्थात् मेरो पतिलाई नै बाटो छोड्न त्यहाँबाट सरेर उता जान भन्नुहोस् न भनेर तिनले प्रश्न गरिन्। प्रत्युत्तर दिइसकेपछि भगवान शङ्कराचार्य अचम्म पर्नुभयो र यसो चिन्तन गर्दाखेरि वास्तवमा त्यहाँ शरीर र आत्मा फरक विषय हुन् भन्ने कुरा बुझाउनको लागि उहाँले जुन साधना गर्नुभएको थियो त्यो साधनाबाट उहाँलाई जुन ज्ञान दिनको लागि भगवान शङ्कर त्यो महिलाको रूप लिएर त्यहाँ आउनुभएको थियो बाटोमा। त्यसपछि त्यति भनिसकेपछि त्यहाँबाट सबै चिज ती महिला त्यहाँबाट विलीन भइन्। त्यो दृश्यबाट पनि एउटा मरेको मान्छे अर्को जिउँदो मान्छे सँगसँगै बसिराखेका छन्। त्यो दृश्यबाट आत्मा अलग चिज हो, शरीर अलग चिज हो। शरीर भनेको जड चिज हो, शरीरले केही गर्न सक्दैन, शरीर मात्रैले केही गर्न सक्दैन। जब हाम्रो शरीरबाट पनि त्यो आत्मा निस्केर बाहिर जान्छ त्यति बेला त्यो शरीर मुर्दा समान हुन्छ। त्यो न चल्छ न केही काम गर्न सक्छ। हामीले त्यसैलाई एकैछिन कल्पना गरेर चिन्तन गर्यौं भने बोध गर्न सकिन्छ। त्यहाँबाट त्यसरी आफ्नो गुरुको आश्रममा बसेर अध्ययन गर्दा त्यसरी ज्ञान प्राप्त गर्नुभएको थियो। त्यस्तै एउटा कुकुरलाई देखेर, चाण्डाललाई देखेर त्यहाँबाट ज्ञान प्राप्त गर्नुभएको थियो। त्यो ज्ञानको मार्गले नै उहाँले अणिमा महिमा आदि विभिन्न किसिमका सिद्धिहरू साधनाहरू आफ्नो साधनाबाट ती सिद्धि सजिलै प्राप्त गर्नुभएको थियो। शङ्कराचार्यले
अहिले हामीलाई सुन्दाखेरि पनि अचम्म लाग्ने त्यस्ता खालका सिद्धिहरू जो शास्त्रमा बताइएका छन्। स्वेच्छा मृत्युवरण, आफ्नै इच्छाले म अब यति बेला मर्छु, यसरी मर्छु भनेर त्यसको बोध भइकन स्वेच्छाले मर्नु, त्यस्तो पनि एउटा सिद्धि हुन्छ। त्यस्तै परकाय प्रवेश, अरूको शरीरभित्र प्रवेश गर्न सक्नु। अहिले त किन हामीलाई यी कुरा सुन्दाखेरि अचम्म लाग्न सक्छ, यस्तो पनि हुन्छ र जस्तो लाग्न सक्छ। तर ती सिद्धिका मार्गहरू छन्। ज्ञानको मार्गबाट ती सिद्धिहरू, ज्ञानको साधनाबाट ती सिद्धिहरू प्राप्त गर्न सकिन्छ। आफ्नो विगतको बोध, म पहिले कहाँ थिएँ, पूर्वजन्म पुनर्जन्मको बोध गर्न सकिन्छ। म अब यो जीवनपछि म कहाँ जान्छु, म कुन अवस्था मैले प्राप्त गर्छु। टाढाको चिज देख्न सक्ने, टाढाको कुरा पनि श्रवण गर्न सक्ने, यस किसिमका विभिन्न किसिमका सिद्धिहरू ज्ञानको साधनाबाट प्राप्त गर्न सकिन्छ। भगवान शङ्कराचार्यले यी सबै सिद्धिहरू प्राप्त गर्नुभएको थियो। त्यो मार्गलाई अर्थात् ज्ञानको साधनाबाट लक्ष्य सिद्ध गर्ने, आफ्नो अभिष्ट प्राप्त गर्ने मार्ग नै ज्ञान योग हो। हामीले जति पनि शास्त्रहरूका वाक्यहरू श्रवण गर्छौं, यी वाक्यहरूले पनि हामीलाई त्यो ज्ञानको चक्षु, ज्ञान चक्षु खोलिदिने काम गर्छ। ज्ञान चक्षु सबैसँग छ। प्रत्येक मानिसको अन्तर्हृदयमा सबैसँग छ। त्यो नभएको कोही पनि हुँदैन। जन्मदेखि नै, आमाको गर्भदेखि नै त्यो चिज लिएर आएको हुन्छ प्रत्येक मानिसले। यहाँ आएर हामीले पढ्ने, शास्त्रहरू पढ्ने, प्रवचनहरू श्रवण गर्ने, विभिन्न साधना र अभ्यास गर्ने भनेको त्यो ज्ञान चक्षुलाई खुलाउनको लागि हो। त्यसरी ज्ञान चक्षुलाई खुलाउन सकियो र ज्ञान प्राप्त गर्न सकियो भने त्यो ज्ञानको मार्गबाट पनि मोक्ष प्राप्त गर्न सकिन्छ। यो नै जीवनको लक्ष्य प्राप्तिको एउटा मार्ग हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्।